ल त संस्थाको दीर्घकालीन दृष्टिकोण। ल यहाँ के दिएको छ म तपाईलाई सुनाउँछु। व्यवस्थित अभिलेख पद्धति गरी सरल र सुलभ ढङ्गबाट सामुदायिक विद्यालयका शिक्षकहरूलाई सेवा सुविधा उपलब्ध गराउने। नम्बर 3 संस्थाको मुख्य उद्देश्य। यस किताबखानाको राष्ट्रिय किताबखाना हो के राष्ट्रिय किताबखाना त संस्थाको दीर्घकालीन दृष्टिकोणमा त बुझिहाल्नु पर्यो। व्यवस्थित अभिलेख पद्धति गरी सरल र सुलभ ढङ्गबाट सामुदायिक विद्यालयका शिक्षकहरूलाई सेवा सुविधा उपलब्ध गराउने। संस्थाको मुख्य ध्येय। यस किताबखानाको कार्यलाई आधुनिक प्रविधिमा आधारित वैज्ञानिक र व्यवस्थित अभिलेख व्यवस्थापनको माध्यमबाट सेवा प्रवाह पारदर्शिता सुलभ र सरलीकरण गर्दै सेवाग्राहीलाई गुणस्तरीय सेवा प्रदान गर्ने विश्वसनीय तथ्यपरक अभिलेखका आधारमा सम्पूर्ण सामुदायिक विद्यालयका स्थायी शिक्षकहरूको सूचना केन्द्रीकृत गरी सुधारात्मक नीति कार्यक्रम निर्माणमा सरकारलाई सहयोग पुर्याउने। संस्थाको उद्देश्य। सामुदायिक विद्यालयका स्थायी शिक्षकको सुरु नियुक्तिदेखि अवकाश हुँदासम्मको अभिलेख सुरक्षित र व्यवस्थित रूपमा अवधि गर्ने। सेवाबाट निवृत्त भएका शिक्षकले निवृत्तिभरण उपदान उपचार खर्च पारिवारिक निवृत्तिभरण सन्ति वृत्ति बिरामी बिदा अस्थायी अवधिको समेतको रकम आदि सुविधा उपलब्ध गराउने र सोको अभिलेख राख्ने। सरकारका विभिन्न निकायहरूलाई नीति निर्माणका लागि आवश्यक पर्ने अस्थायी शिक्षक सम्बन्धी सूचना तथा तथ्याङ्क उपलब्ध गराउने। सामुदायिक विद्यालयका स्थायी शिक्षकको अभिलेखको सूचना केन्द्रको रूपमा कार्य गर्ने। मतलब सामुदायिक विद्यालयका स्थायी शिक्षकहरूको वार्षिक तलबी प्रतिवेदन पारित गराउने। सामुदायिक विद्यालयका स्थायी शिक्षकको सम्पत्ति विवरणको वार्षिक रूपमा अभिलेख गराउने। शिक्षा नियमावली 2059 अनुसार राष्ट्रिय किताबखाना शिक्षकको काम कर्तव्य र अधिकार नियम 126 विद्यालय शिक्षक किताबखाना शिक्षकलाई प्रदान गरी निवृत्तिभरण पारिवारिक निवृत्तिभरण शैक्षिक भत्ता सन्ति वृत्ति उपदान बिमा औषधोपचार आदिका सम्बन्धमा आवश्यक व्यवस्था गर्न मन्त्रालय अन्तर्गत एक विद्यालय शिक्षक किताब रहनेछ। शिक्षक किताबको काम कर्तव्य र अधिकार कार्यान्वयन बमोजिम हुनेछ। शिक्षकहरूको नोकरी अभिलेख आवधिक राख्ने। शिक्षकहरूको निवृत्ति र उपदानको सम्बन्धमा आवश्यक व्यवस्था मिलाउने अनि शिक्षकको निवृत्ति उपदान औषधि उपचार र बिमाको लागि व्यक्तिगत विवरण तयार गर्ने सम्बन्धमा निर्देशनालय र जिल्ला शिक्षा कार्यालयबाट वितरण माग गर्ने। उमेरको कारणबाट अनिवार्य अवकाश पाउने शिक्षकलाई अवकाश पाउने मिति समेत खुलाइ र 6 महिना अगावै जानकारी गराउने। शिक्षकको वार्षिक तलबी विवरण पारित गर्ने गराउने। निवृत्तिभरण कोषको सञ्चालन गर्ने। निवृत्तिभरण उपदान बिमा औषधालय उपचार लगायतका अन्य रकमको निकासा दिने। वृत्तिभरण र उपदान सम्बन्धी अन्य आवश्यक काम कारबाही गर्ने। शिक्षकको सेवा अवधि गणना सम्बन्धी काम गर्ने। मन्त्रालयले दिएको निर्देशनको पालना गर्ने। राष्ट्रिय किताबखाना शिक्षकको सङ्गठन र संरचना। विद्यालय शिक्षक महाशाखाको लागि सङ्गठन संरचना र दरबन्दी स्वीकृति भए विभिन्न पद श्रेणी सेवा समूह र उपसमूहमा 15 जना कर्मचारी रहने गरी दरबन्दी 13 स्वीकृति गरिएको छ र जस अनुसार उपमहानिर्देशक शिक्षा प्रशासक 1 निर्देशक 4 मतलब सुरुबाट जस अनुसार उपनिर्देशक शिक्षा प्रशासन 1 निर्देशक 4 शाखा अधिकृत 4 र प्रप्रास 6 गरी जम्मा 15 मतलब उपमहानिर्देशक शिक्षा प्रशासन 1 जना भइहाल्यो कि अनि त्यसपछि निर्देशक 4 जना शाखा अधिकृत 4 जना त 9 जना भयो र 6 जना जुन छन् प्रास गरी जम्मा 15 जना कर्मचारी रहने व्यवस्था गरिएको छ। किताबखानाको सङ्गठनात्मक संरचना। सुरुमा सङ्गठन संरचना स्वीकृति हुँदा निवृत्तिभरण शाखा उपदान शाखा 1 निवृत्तिभरण शाखा उपदान शाखा 2 सुरुमा सङ्गठन संरचना स्वीकृति हुँदा निवृत्तिभरण उपदान शाखा 1 निवृत्तिभरण शाखा उपशाखा
उपदान शाखा 2 अनि निवृत्तिभरण शाखा र उपदान शाखा 3 कार्यक्रम अनुगमन तथा अभिलेख व्यवस्थापन शाखा आन्तरिक प्रशासन शाखा रहेका उक्त निकायले वेबसाइटबाट निम्न अनुसारको सङ्गठन संरचना रहेको पाइन्छ। त अब हेर्नुस् दिएको छ सङ्गठनको संरचनामा दिएको छ, छोडिदिनु यसलाई भागतिर डायग्रामहरू नभए हेरिहालौँ। महानिर्देशक प्रसस्रा प्र 1 अनि नासुरा प अन प्रथम 1 भइहाल्यो। सङ्गठनको संरचनामा जम्मा सङ्ख्या 34 वटामा जुन छ निभ उपदान शाखा 1, निभ उपदान शाखा 2, अब निभ उपदान शाखा 3 अनि त्यस पछाडि निभ उपदान शाखा 4। त अब हेर मेची कोसीमा एउटा छ निभ उपदान शाखा, अनि त्यस पछाडि सगरमाथा जनकपुरमा जुन छ नि, अनि त्यस पछाडि मेची निभ उपदान शाखा 1 मेची कोशी उपनिर्देशक पदवी शिक्षा 1 साहराप प्रशासन 1 निभ उपदान शाखा नम्बर 2 सगरमाथा जनकपुर उपनिर्देशक पदवी सी 1 र साहराप शिक्षा 1 अनि निभ उपदान शाखा नम्बर 3 बागमती 1 नम्बरमा भइहाल्यो तिम्रो के त कोशी, 2 नम्बरमा सगरमाथा, 3 नम्बरमा बागमती। अनि उपनिर्देशक रापत्री 1 अनि साहरापसी 2 भइहाल्यो। निभ उपदान शाखा 4 नारायणी गण्डकी उपनिर्देशक रापसी एउटा अनि फेरि 1 एउटा यहाँ पनि छन्। त निभ उपदान शाखा नम्बर 5 धवलागिरी लुम्बिनी उपनि पदवी 1 अनि थाहा यहाँ प्र जुन छ नि 1 अनि निभ उपदान शाखा 6 राप्ती भेरी उपनिर्देशक 1 अनि शाह 1 अनि त्यस पछाडि निभ उपदान शाखा नम्बर 7 कर्णाली सेती महाकाली 1 छ ल। त त्यस पछाडि शाखा नम्बर 8 अभिलेख व्यवस्थापन शाखा उपनिर्देशक 1 अनि त्यस पछाडि नासुप्र 2 अनि राप 1 गरेर। त शाखा नम्बर 9 अनुगमन तथा सूचना व्यवस्थापन शाखा उपनिर्देशक पदवी सी 1 अनि प्रास 1 भइहाल्यो। अनि कम्प्युटर शाखा कम्प्युटर अधिकृत 1 अनि त्यसपछि कम्प्युटर अपरेटर राप प्रथम द्वितीय 4 वटा भइहाल्यो। आर्थिक प्रशासन शाखा लेखा अधिकृत राप लेखा 1 अनि सह लेखापाल 1 अनि प्रशासन जिन्सी र दर्ता चलानी शाखा नासु रापत्री प्रथम 1 अनि खरिदार 1 कास 3। अब उपनिर्देशक दरबन्दी सङ्ख्या बढी र शाखा र तथा मतलब शाखा कर्मचारीहरूको दरबन्दी संस्था सङ्ख्या कम भएको कार्यगत रूपमा शाखालाई हेरफेर गरी कर्मचारीलाई आवश्यकता अनुसार निभ उपदान अभिलेख तथा योजना शाखाको कार्यमा खटाइनेछ। शिक्षकको सेवा आयोग के भनेको छ? शिक्षक सेवा आयोग परिचय शिक्षक सेवा आयोग। त शिक्षक सेवा आयोगमा दिएको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्बद्ध शिक्षक सेवा आयोगको विद्यालय तहका शिक्षकहरूको शिक्षक प्रधानाध्यापक अनुमति पत्र प्रदान गर्ने र स्थायी नियुक्ति र बढुवाको लागि खुला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाहरू सञ्चालन तथा व्यवस्थापन गरी नियुक्तिको लागि सिफारिस गरिदछ। नेपालको शैक्षिक इतिहासमा सर्वप्रथम विक्रमसम्म 2032 सालमा बागमती, नारायणी र गण्डकी अञ्चलका 30 जिल्लाहरूमा प्राथमिक तहको शिक्षक बन्नका लागि शिक्षक अधिकार पत्र लिनुपर्ने नियम लागू गरिए पनि नेपालमा शिक्षकहरूको सेवा शर्त सुविधा कानुन र संस्थागत व्यवस्था राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 लागू भएदेखि सुरु भएको उक्त योजना कार्यान्वयन गर्ने क्रममा शिक्षा ऐन 2028 बमोजिम विद्यालयमा शिक्षकको दरबन्दी स्वीकृति गरी त्यस्ता दरबन्दीमा शिक्षकहरूको स्थायी नियुक्ति गर्ने कार्यको सुरुवात भएको पाइन्छ। शिक्षक पदमा योग्य र सक्षम व्यक्तिको छनौट गरी सिफारिस गर्न सुरुमा जिल्ला शिक्षा सेवा आयोग, तत्पश्चात जिल्ला शिक्षा समिति अन्तर्गत छनौट समिति र पछि प्राथमिक तहका लागि जिल्ला स्तरबाट शिक्षक
जिल्ला शिक्षक छनौट समिति र निम्न माध्यमिक तहका लागि क्षेत्रीय स्तरमा क्षेत्रीय शिक्षक छनौट समितिको क्रियाशील रहेको पाइने अनि उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 को प्रतिवेदनले शिक्षकहरूको स्थायी नियुक्तिको प्रक्रियालाई व्यवस्थित गरेर राष्ट्रिय स्तरमा एउटा शिक्षक सेवा आयोग गठन गर्नुपर्ने सुझाव दिएपछि नेपाल सरकारले शिक्षा ऐन 2028 मा 2055-10(1) मा शिक्षा ऐनको छनौट छैठौं संशोधन गरी राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना गरेको हो र सुरुमा छैठौं संशोधनमा हैन सुरुमा 2028 को छैठौं संशोधन अनि सुरुमा राष्ट्रिय शिक्षक सेवा आयोगको नामबाट स्थापना भएको आयोगको नाम 2058 अनि 10 महिना 25 2058 10 महिना 25 मा नामाकरण गते शिक्षा ऐनमा भएको सातौं संशोधन पश्चात राष्ट्रिय शब्द झिकेर शिक्षक सेवा आयोग बनाइयो। 2028 10 25 मा छैठौं संशोधन भयो। 28 को छैठौं 58 10 25 मा नाम झिकेर राष्ट्रिय हटाइयो। आयोगको कार्य सम्पादनलाई पर्याप्त कानुनी आधार प्रदान गर्न विक्रम सम्वत 2057 सालमा शिक्षा सेवा आयोग नियमावली राज्य गरे। 57 मा त विक्रम सम्वत 2073 सालमा भएको शिक्षा ऐनको 8औं संशोधन भएको व्यवस्था अनुसार आयोगमा 1 जना अध्यक्ष र 1 जना महिला सहित 2 जना सदस्य गरी 3 सदस्य आयोग गठन हुने प्रावधान रहेको छ। लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयका कुलपति र शिक्षा मन्त्रालयका सचिव सदस्य रहने ती सदस्य समितिको सिफारिसमा नेपाल सरकारले आयोगको पदाधिकारीहरूको नियुक्ति 5 वर्षका लागि गर्ने व्यवस्था शिक्षा ऐनमा छ। आयोगको सचिवालयको कार्य व्यवस्थापनका निमित्त कार्य सम्पादनका निमित्त सहसचिव स्तर राप प्रथम शिक्षा सेवाको प्रशासकीय प्रमुख रहने व्यवस्था छ र पूर्ण गठित संरचना अनुसार जम्मा 34 दरबन्दी आयोगको सचिवालय सानोठिमी भक्तपुरमा रहेको छ। उद्देश्य सक्षमतामा आधारित शिक्षक छनौट र कार्य सम्पादन उत्कृष्टता तथा निष्पक्षता नै शिक्षक सेवा आयोगको प्रमुख उद्देश्य हो। शिक्षक सेवा नियमावली 2050 अनुसार शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकार यस प्रकार रहेको छ। नियम नम्बर 4 आयोगको काम कर्तव्य र अधिकार। आयोगको काम कर्तव्य देखदायक बमोजिम हुनेछ। शिक्षकको स्थायी नियुक्ति र बढुवाका लागि सिफारिस गर्ने, विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र, अध्यापन अनुमतिपत्रको लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने र परीक्षा सम्बन्धी कार्य गर्ने, उजुरी परेको व्यवस्था बाहेक नतिजा प्रकाशन भएको 1 वर्षपछि परीक्षा सम्बन्धी कामकाज धुल्याउने, शिक्षक सेवा तथा शर्त सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने, शिक्षकको नियुक्ति तथा बढुवाको लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सम्बन्धी अन्य कार्य गर्ने वा नियमावली बमोजिम आयोगले गर्नुपर्ने काम कारबाहीको विषयमा आवश्यकता अनुसार निरीक्षण तथा जाँचबुझ गर्ने। मुख्य कार्यहरू सामुदायिक विद्यालयमा सरकारबाट स्वीकृत दरबन्दी अनुसार रिक्त शिक्षक पदको नियुक्ति तथा त्यस्तो पदमा नियुक्त शिक्षकको बढुवाका लागि सिफारिस गर्ने, शिक्षक पदका लागि उम्मेदवार हुनका लागि लिनुपर्ने अध्यापन अनुमति पत्रका लागि दिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने र परीक्षा सम्बन्धी अन्य कार्य गर्ने, शिक्षकहरूको खुला प्रतियोगितात्मक परीक्षा बढुवा र अध्यापन अनुमति पत्रका लागि लिइने परीक्षा पाठ्यक्रम निर्धारण गर्ने र परीक्षा सम्बन्धी अन्य कार्य गर्ने, सामुदायिक विद्यालयमा अध्यापन गर्न योग्य शिक्षकहरू छनौट गरी नियुक्तिको लागि सिफारिस गर्ने, शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धमा सरकारलाई आवश्यक सल्लाह र सुझाव दिने। अब शिक्षक सेवा आयोगको संगठन र संरचना। शिक्षक सेवा आयोगको संगठन संरचना अनुसारको महाशाखा र शाखाहरूमा निर्धारित कार्य सम्पादन गर्ने विभिन्न पद श्रेणी सेवा समूह र उपसमूह साबिकको 34 दरबन्दी थप गरी कुल 40 वटा दरबन्दी कायम गरी संगठन संरचनाको दरबन्दी 13 स्वीकृति भएको छ। नेपाल सरकार शिक्षक सेवा आयोग संगठन संरचना अध्यक्ष 1, सदस्य 2, प्रशासकीय प्रमुख 1 जना भइहाल्यो। अब लिखित परीक्षा सञ्चालन, त्यस पछाडि प्रश्नपत्र निर्माण अनि बढुवा पाठ्यक्रम तथ्याङ्क विज्ञापन, क्षमता विकास तथा अनुसन्धान शाखा, अन्तर्वार्ता तथा सिफारिस शाखा,
अध्यापन अनुमति पत्र शाखा, योजना प्रशासन लेखा अनुसन्धान शाखा, आर्थिक प्रशासन शाखा, कानुन तथा फैसला कार्यान्वयन शाखा भइहाल्यो। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा शिक्षा 8औं संशोधन ऐन 2073 कार्यान्वयनमा आइसकेको सन्दर्भमा उच्च माध्यमिक शिक्षा परिषदको रूपान्तर भई राष्ट्रिय परीक्षा बोर्डको स्थापना भएको हो। साबिकको उच्च माध्यमिक शिक्षा परिषदबाट सम्पादन हुँदै आएको सम्बन्धमा विद्यालय अनुमति, छात्रवृत्ति, विद्यालय सञ्चालन सम्बन्धी कार्य शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट र पाठ्यक्रम निर्माण, विकास एवं सक्षमता निर्धारण सम्बन्धी कार्य पाठ्यक्रम विकास केन्द्रबाट सम्पादन गर्ने गरी कार्यक्षेत्र स्थापना भएको एसएलसी कक्षा 10 को परीक्षा एवं कक्षा 11-12 को परीक्षा सम्बन्धी कार्यले एकीकृत अङ्गको रूपमा राष्ट्रिय परीक्षा बोर्डको क्षेत्राधिकार तोकियो। साथै कक्षा 10 को परीक्षा क्षेत्रीय प्रान्तीय अवधारणा अनुसार सञ्चालनमा ल्याइएको र कक्षा 8 को परीक्षा लाई समेत व्यवस्थित गर्ने दायित्व राष्ट्रिय परीक्षा बोर्डको परिधिभित्र समाहित गरिएको हो। ऐनमा भएको व्यवस्था अनुसार विद्यालय शिक्षाको परीक्षा सञ्चालन व्यवस्थापन र अन्यका लागि स्थापना गरिएको राष्ट्रिय परीक्षा बोर्डले मूल्य कार्य परीक्षा पद्धतिको विकासमा केन्द्रित रहने। अब हेर्नुहोस्, दिएको छ राष्ट्रिय परीक्षा बोर्डको अविच्छिन्न उत्तराधिकार बेला एक स्वशासित सङ्गठित संस्थाको रूपमा शिक्षा ऐनमा परिभाषित गरिएको छ। संस्था स्थापनाको उद्देश्य राष्ट्रिय परीक्षा बोर्डको उद्देश्य भनेको माध्यमिक शिक्षा परीक्षा सञ्चालन, समन्वय र व्यवस्थापन गर्नु हो। मुख्य कार्य शिक्षा ऐन 2028 को 8औं संशोधन 2073 ले राष्ट्रिय परीक्षा बोर्डको काम, कर्तव्य र अधिकार निम्नानुसार तोकिएको छ। मन्त्रालयले स्वीकृति गरेको परीक्षा सम्बन्धी नीतिको अधीनमा रही बोर्डको नीति निर्धारण गरी कार्यान्वयन गर्ने गराउने, बोर्डको दीर्घकालीन योजना तयार गरी कार्यान्वयन गर्ने गराउने, विद्यालय शिक्षा परीक्षाको मर्यादा र गुणस्तर कायम भए नभएको सम्बन्धमा मूल्याङ्कन गर्ने गराउने, बोर्डको वार्षिक बजेट तथा कार्यक्रम स्वीकृति गर्ने, बोर्डको काम सुचारू रूपले सञ्चालन गर्न आवश्यक आर्थिक स्रोत जुटाउने, बोर्डको आवधिक तथा वार्षिक प्रतिवेदन मन्त्रालयमा पेश गर्ने, तोकियो बमोजिमको अन्य कामहरू गर्ने गराउने, राष्ट्रिय परीक्षा बोर्ड सम्बन्धी अन्य व्यवस्थाहरूमाथिका 1.5 शीर्षकमा शिक्षा भक्तुरी, उच्च माध्यमिक शिक्षा परिषद सम्बन्धी पूर्व व्यवस्था, उच्च माध्यमिक शिक्षा ऐन अन्तर्गत 2046 फागुन 12 र उच्च माध्यमिक शिक्षा परिषदको स्थापना भएको हो र राष्ट्रिय शिक्षा आयोग 2049 ले शिक्षा प्रणालीमा 10+2 संरचनाको महत्त्व तथा विषय विशिष्टीकरणका लागि प्रथम पाइलाको रूपमा यस संरचनालाई ल्याउनु पर्ने सुझाव प्रदान गर्यो। त्यसपश्चात 10+2 सञ्चालनले मध्यम स्तरीय जनशक्ति उत्पादन र उच्च शिक्षा हासिल गर्नका लागि आवश्यक ज्ञान तथा सिपको खाँचोलाई परिपूर्ति गर्नुपर्ने कुरा महसुस गरियो र 10+2 विद्यालयको व्यवस्थापनासँगै ग्रामीण क्षेत्रका विद्यालयहरूको आफ्नो परिवेशमा उच्च शिक्षाको पहुँच पाएका थिए। यस प्रणालीले विशेष गरेर महिला उत्पीडित तथा अवसरबाट वञ्चित समूहलाई सहज वातावरण प्रदान गरेको थियो। उच्च माध्यमिक शिक्षा परिषदका मुख्य 3वटा कार्यहरू रहेका थिए, जसमा उच्च माध्यमिक विद्यालय सञ्चालनका लागि सम्बन्ध प्रदान गर्नु, पाठ्यक्रम निर्माण गर्नु र कक्षा 11-12 को परीक्षा सञ्चालन तथा प्रमाणपत्र प्रदान गर्नु थियो। शिक्षा मन्त्री 2 अध्यक्ष रहेको परिषदमा नेपाल सरकारबाट नियुक्ति पूर्णकालीन उपाध्यक्ष र सदस्य सचिवालय सहित परिषदबाट स्वीकृति दरबन्दी 194 केन्द्रको रहेको थियो। परिषदमा कार्यकारिणी प्रमुखको रूपमा सदस्य सचिवले कार्य गर्थे र परिषदको कार्यालय सानोटिमी भक्तपुरमा रहेको थियो भने विराटनगर, त्यसपछाडि जनकपुर, हेटौडा, काठमाडौँ, पोखरा, बुटवल, नेपालगञ्ज, सिराहा, कोहलपुर, डडेलधुरा, दाङ र धनगढीमा गरी 12वटा क्षेत्रीय सम्पर्क कार्यालय पनि रहेका थिए। अब शिक्षा विकास तथा समन्वय एकाइ सङ्घीय तहको जिल्ला स्तरको निकाय परिचय संहिता कार्यान्वयन अघि 75वटा जिल्ला शिक्षा कार्यालय र मातहतका 1053 वटा स्रोत केन्द्र सञ्चालन रहेका थिए। नेपाल सरकार मन्त्री परिषदको मिति 2074-12-27 का मन्त्री परिषदका मिति 2074-12-17
भागथरी 2074 1227 2074 मतलब सङ्घीय कार्यान्वयन अघि 2075 वटा जिल्ला शिक्षा कार्यालय र मातहतका 1053 वटा स्रोत केन्द्र सञ्चालनमा रहेका थिए। नेपाल सरकार मन्त्री परिषदको मिति 2074 1227 को निर्णय अनुसार सङ्घीयता कार्यान्वयन गर्न जिल्लाहरूमा स्थापना भएका जिल्ला शिक्षा कार्यालयहरूको खारेजी भयो र ती कार्यालयहरूले साल बसाली रूपमा गर्दै आएका काम कर्तव्य र अधिकार संवैधानिक रूपमा 753 वटा स्थानीय तहहरू गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाहरूमा केन्द्र र जिल्लामा भएको जनशक्ति साधन स्रोत र बजेट तथा कार्यक्रम सहित निर्णय गरे अधिकार प्रशासनिक अधिकार र आर्थिक अधिकार सहित हस्तान्तरण भएको। सङ्घीयता कार्यान्वयनका क्रममा सुरुमा सबै जिल्ला प्रशासन कार्यालय अन्तर्गत रहने गरी शिक्षा विकास तथा समन्वय एकाइ स्थापना गरी सो एकाइको लागि अन्तरिम सङ्गठन संरचना तथा दरबन्दी तेरी स्वीकृति गरिएको थियो। तर पुनः 2075 मा सङ्घीय तहसँगको समन्वय गर्न पुनः शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत राखियो। प्रत्येक जिल्लामा शिक्षा विकास तथा समन्वय एकाइले जिल्लाको शैक्षिक विकासको लागि विद्यालय क्षेत्र विकासका कार्यहरू सञ्चालन गर्ने जिल्ला स्थित गाउँपालिका तथा नगरपालिकासँग समन्वय र सहकार्य गरी समसामयिक शैक्षिक समस्याहरूको समाधान गर्ने कार्य गर्ने व्यवस्था रहेको। शिक्षा विकास तथा समन्वय एकाइको सङ्गठन संरचना 77 वटा जिल्लाहरूको लागि स्वीकृति भएको शिक्षा विकास तथा समन्वय एकाइको सङ्गठन संरचना जनसङ्ख्या विवरण त्यस पछाडि विद्यालय सङ्ख्या र भौगोलिक अवस्थाको आधारमा 4 प्रकारको समूहमा वर्गीकरण गरी निर्धारण गरिएको छ। वर्गको गठन क वर्ग 6 जिल्लाहरू काठमाडौँ, झापा, मोरङ, चितवन, रूपन्देही, कैलाली। क वर्गको प्रत्येक जिल्लाका एकाइ प्रमुख उपसचिव राप द्वितीय सिसी प्र 1 सा शिक्षा 3 अनि त्यसमा प्रास शिक्षा 2 चालक 1 कास 2 रहने गरी कर्मचारी व्यवस्था गरिएको छ। क वर्गका जिल्लाका प्रत्येक जिल्लामा 9 जनाका दरले 6 जिल्लामा 54 जना कर्मचारी रहनेछ। वर्ग ख वर्गको सङ्गठन ख वर्गको प्रत्येक जिल्लामा एकाइ प्रमुख उपसचिव राप 2 सिसी प्र 1 सा शिक्षा 2 प्रास शिक्षा 2 चालक 1 कास 2 रहने गरी कर्मचारी व्यवस्था गरिएको छ। अनि त्यस पछाडि ख वर्गका जिल्लामा प्रत्येक जिल्लामा 8 जनाका दरले 35 जिल्लाका 280 जना कर्मचारी रहने। ख वर्गका 35 जिल्ला इलाम, सुनसरी, धनकुटा, सप्तरी, सिराहा, उदयपुर, धनुषा, मोतरी, सर्लाही, सिन्धुली, रौतहट, बारा, पर्सा, मकवानपुर, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, भक्तपुर, ललितपुर, नुवाकोट, धादिङ, गोर्खा, तनहुँ, स्याङ्जा, कास्की, बागलुङ, नवलपरासी, बर्ताका, सुदूरपश्चिम, कपिलवस्तु, पाल्पा, गुल्मी, सुर्खेत, दाङ, बाँके, बर्दिया, कञ्चनपुर र डोटी। ग वर्गको सङ्गठन ग वर्गको प्रत्येक जिल्लामा एकाइ प्रमुख सा राप 3 शिक्षा 1 र प्रास शिक्षा 3 कास 2 रहने गरी कर्मचारी व्यवस्था गरिएको छ। ग वर्गका जिल्लामा प्रत्येक जिल्लामा 6 जनाका दरले 28 जिल्लामा 168 जना कर्मचारी। ग वर्गका 28 जिल्लाहरू ताप्लेजुङ, पाँचथर, तेह्रथुम, भोजपुर, सङ्खुवासभा, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु, रामेछाप, दोलखा, लमजुङ, म्याग्दी पर्वत, नवलपरासी, बर्दियाका पूर्व, अर्घाखाँची, प्युठान, रोल्पा, रुकुम पूर्वी भाग, रुकुम पश्चिम भाग, सल्यान, जाजरकोट, दैलेख, अछाम, बझाङ, बाजुरा, डडेलधुरा, बैतडी, दार्चुला जिल्ला रहेको छ। अनि त्यस पछाडि घ वर्गको सङ्गठन घ वर्गको प्रत्येक जिल्लाका एकाइ प्रमुख राप तृतीय शिक्षा 1 प्रास शिक्षा 2 र कास 2 रहने गरी व्यवस्था गरिएको छ। ग वर्गका जिल्लामा प्रत्येक जिल्लामा 5 जनाका दरले 8 40 जना कर्मचारी र ग वर्गका जिल्लाहरू रसुवा, मनाङ, मुस्ताङ, हुम्ला, जुम्ला, डोल्पा, मुगु र कालीकोट जिल्ला हुन्। शिक्षा विकास तथा समन्वय एकाइको कार्य विवरण शिक्षा विकास तथा समन्वय एकाइको काम कर्तव्य र अधिकार तपसिल बमोजिम छ।
शिक्षा सम्बन्धी सङ्घीय कानुन नीति निर्देशन कार्यक्रमको प्रवाहीकरण र कार्यान्वयनको अनुगमन तथा सोको प्रतिवेदन तयार गर्ने, विद्यालय क्षेत्र विकास योजना कार्यक्रमको जिल्ला स्तरमा कार्यान्वयन गर्ने, यसको कार्यान्वयनको जिल्ला स्तरीय प्रगति प्रतिवेदन तयार पार्ने र दिगो विकासका लागि शिक्षासँग विषयमा पद्धतिगत सूचकका आधारमा केन्द्रलाई प्रतिवेदन दिने, प्रचलित कानुन निर्धारण मापदण्ड मानक कार्यनिर्देशिका शिक्षाका क्षमता सूचक योजना उद्देश्य एवं सूचनाहरूका आधारमा जिल्लाभित्र तपाईँको के भित्रका विद्यालयहरूको समग्र शैक्षिक पद्धति, भौतिक साधनको पर्याप्तता, मानवीय स्रोतको व्यवस्थापन, संस्थागत क्षमता तथा कार्य प्रगतिको लेखाजोखा गरी स्थानीय तह र प्रदेश र सङ्घलाई पृष्ठपोषण दिने, राष्ट्रिय पाठ्यक्रम प्रारूप र पाठ्य पुस्तकको प्रबोधिकरण कार्यान्वयनको अनुगमन रिपोर्टिङ गर्ने, स्थानीय पाठ्यक्रम निर्माण कक्षा कोठामा गरिने शिक्षकहरूको कार्यमूलक अनुसन्धान, मातृभाषामा शिक्षा, विशेष प्रकृतिका विद्यालयहरूको सञ्चालन, द्वैभाषिक शिक्षा, बहुकक्षा बहुवर्ग शिक्षण जस्ता विद्यालयमा प्रबोधिकरण र मागको आधारमा सहजीकरण गर्ने, कक्षा 10 र 12 को परीक्षाको रजिस्ट्रेसन, परीक्षा आवेदन फारम सङ्कलन, परीक्षा व्यवस्थापन र उत्तर पुस्तिका परीक्षण व्यवस्थापन सम्बन्धी कार्य गराउने, विद्यालय स्तरीय शैक्षिक तथ्याङ्कको जिल्लागत सङ्कलन, विश्लेषण र रिपोर्टिङ सम्बन्धी कार्य गराउने, विगत जिल्ला शिक्षक छनौट समितिका निर्णयहरू, जिल्ला शिक्षा समितिका बैठक पुस्तिकाहरू, कक्षा 8 र कक्षा 10 तथा एसएलसीका मार्क, लेजर र अभिलेखहरू सुरक्षित राख्ने र प्रमाणीकरण गरी प्रतिलिपि दिने, स्थानीय तहले गर्ने कार्यहरूको सम्बन्धित जस्तै शिक्षकको व्यक्तिगत विवरण, विद्यालय अनुमति सम्बन्धी, विद्यालय निर्माण सम्बन्धी अभिलेखहरू सम्बन्धी स्थानीय तहलाई हस्तान्तरण गरी सोको अभिलेख राख्ने, स्थानीय सरकारले तयार पार्ने गाउँ शिक्षा योजना र नगर शिक्षा योजनामा मागेका आधारमा प्राविधिक सहजीकरण गर्ने, यस्ता योजनाहरूको नमुना छनौट गरी प्राविधिक लेखाजोखा गर्ने र सोको प्रतिवेदन प्रदेश र केन्द्रमा पठाउने, जिल्लाभित्रका समसामयिक शैक्षिक मुद्दाहरूको पहिचान गरी सोको सम्बोधन तथा शैक्षिक सुधारका लागि सम्बन्धित निकायमा प्रस्तुत गर्ने, विद्यालय सुधार योजना निर्माणका लागि विद्यालयको माग र आवश्यकताका आधारमा विशेषज्ञहरूको रोस्टर तयार गरी प्राविधिक सहयोग गर्ने, विद्यालयहरूको सामाजिक परीक्षणका लागि विद्यालयको माग र आवश्यकताका आधारमा विशेषज्ञहरूको रोस्टर तयार गरी प्राविधिक सहयोग गर्ने, नमुना विद्यालयहरूको विकास तथा विद्यालयमा नमुना शिक्षण गर्ने परियोजनाका लागि र जिल्लाभरकै एकै प्रकारको न्यूनतम शैक्षिक स्तर तथा गुणस्तर कायम राख्न विभिन्न स्थानीय निकायहरूबीच नियमित सम्पर्क, सल्लाह र आवश्यक समन्वय र अन्तर्क्रिया गर्ने। जिल्लामा शैक्षिक गुणस्तर अभिवृद्धिका लागि शिक्षक तालिम, शिक्षकद्वारा गरिने कार्य अनुसन्धान र अन्य प्रतिस्पर्धात्मक काम, अनौपचारिक शिक्षा, निरन्तर शिक्षा र समावेशी शिक्षाका लागि आवश्यक तालिमका कामहरू समन्वय गर्ने, जिल्लाभित्रका विद्यालय, प्राविधिक शिक्षालय र शिशु विद्यालय केन्द्रका सम्बन्धित अभिलेख तयार गरी प्रदेश र सङ्घमा उपलब्ध गराउने, शिक्षाको गुणस्तरीय अभिवृद्धिका लागि समयमा स्रोत व्यक्ति प्रभाव, विद्यालय व्यवस्थापन समिति अध्यक्ष र शिक्षक अभिभावक सङ्घका अध्यक्षहरूको बैठक तथा अन्तर्क्रियात्मक गोष्ठी सञ्चालन गर्ने। अनि स्थानीय सरकारबाट माग भए आए बमोजिम समयमा विद्यालयमा भइरहेको पठन पाठनको निरीक्षण गर्ने, शिक्षक नियुक्ति, बढ्वारा, पदस्थापन सम्बन्धी शिक्षक सेवा आयोगबाट तोकिए बमोजिमका निर्देशित र प्रत्यायोजित कार्यहरू गर्ने, राष्ट्रिय परीक्षा बोर्डबाट तोकिए बमोजिम निर्देशित वा प्रत्यायोजित कार्यहरू गर्ने गराउने, सङ्घ र प्रदेश सरकारले तोकेको अन्य कार्यहरू गर्ने, प्रदेश स्तरको शैक्षिक व्यवस्थापन र सञ्चालन, नेपालको सङ्घीय
उन्नतीय र स्थानीय सरकारको प्रशासनिक संरचनाको स्वरूप के कस्तो बनाउने भनी नीतिगत निर्णय लिनको लागि सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी नयाँ परिमार्जित सङ्गठनको स्थापना गर्न सिफारिस गरिएको। प्रदेशमा रहने 7वटा प्रदेश मन्त्रालयहरूमा शिक्षा हेर्ने मन्त्रालयका रूपमा सामाजिक विकास मन्त्रालय गठन गरिएको र प्रादेशिक सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण कार्यदलले प्रदेशमा रहने प्रादेशिक शिक्षा विकास निर्देशनालय र शिक्षा तालिम केन्द्र रहने व्यवस्था भएको। सङ्घ स्तरमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय रहे पनि प्रदेश स्तरमा शिक्षा प्रणाली सञ्चालनका लागि आवश्यक शैक्षिक निकाय को रूपमा प्रदेश सामाजिक विकास मन्त्रालयको मात्र व्यवस्था गरिएको। प्रादेशिक सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण कार्यदलले प्रदेश तहका शैक्षिक सङ्गठनको कार्य बोझ विश्लेषण निम्न बमोजिम गरेको थियो। त विद्यालय शिक्षा सम्बन्धी द्विपक्षीय र बहुपक्षीय विकास साझेदारी र निकायसँगको समन्वय, शिक्षा सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रबन्ध तथा सम्झौता अनुरूप विद्यालय क्षेत्र विकास योजनाका लगायतका आयोजना तथा कार्यान्वयन तथा समन्वय, अनिवार्य आधारभूत शिक्षा र माध्यमिक शिक्षा एवं राष्ट्रिय पठनसिप लगायतका विषय नमुना कार्यहरू विकास तथा कार्यान्वयन, मानव संसाधन प्रक्षेपण योजना तर्जुमा, त्यस अनुरूप शैक्षिक योजना कार्यक्रम विकास एवं मानव संसाधन विकास योजना योजनाको तयारी। त विद्यालय शिक्षाको गुणस्तरको लागि अध्ययन अनुसन्धान गराउने तथा राष्ट्रिय गुणस्तर मापदण्ड निर्धारण तथा अनुगमन, प्रदेश र स्थानीय तहबाट माग भए बमोजिमको प्राविधिक विषयमा सहजीकरण एवं समन्वय, विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्क सङ्कलन र व्यवस्थापन, विद्यालयको शिक्षाको लागि भौतिक सुविधा सहितको न्यूनतम सिकाइ अवस्थाको योजना निर्माण तथा कार्यान्वयनको लागि आवश्यक स्रोत व्यवस्थापन एवं सहजीकरण, प्रारम्भिक बाल विकास तथा शिशु शिक्षा सम्बन्धी नीति तथा मापदण्ड निर्धारण कार्यक्रमको सञ्चालन समन्वय, त्यस पछाडि अनिवार्य आधारभूत शिक्षा समन्वय कार्यान्वयनका लागि आवश्यक मापदण्ड निर्माण तथा कार्यान्वयन सहजीकरण, माध्यमिक शिक्षातर्फ साधारण तथा प्राविधिक शिक्षाको लागि आवश्यक नीतिगत व्यवस्थापन, शिक्षा संस्थाको स्थापना र सञ्चालनको न्यूनतम राष्ट्रिय मापदण्ड निर्धारण तथा आवश्यक समन्वय सहजीकरण र अनुगमन, विद्यालय शिक्षामा सूचना प्रविधिको प्रयोगको लागि आवश्यक स्रोत साधनको व्यवस्थापन एवं सहजीकरण, विद्यालय शिक्षामा पहुँच बढाउन छात्रवृत्ति दिवा खजा लगायतका प्रोत्साहन कार्यक्रम तर्जुमा तथा कार्यान्वयनमा सहजीकरण, शिक्षा व्यवस्थापन तथा विकासका लागि मापदण्ड तर्जुमा र कार्यान्वयनमा सहजीकरण, विद्यालयमा हुने विपद जोखिम न्यूनीकरणका लागि सुरक्षित विद्यालय नीति तथा एकीकृत विद्यालय सुरक्षा कार्यान्वयन सम्बन्धी कार्यक्रमहरूको विकास तथा समन्वय, नमुना विद्यालय विकास व्यवस्थापन एवं सञ्चालनमा समन्वय र सहजीकरण, परम्परागत गुरुकुल, गुम्बा मद्रासा लगायतका वैकल्पिक एवं खुल्ला शिक्षा तथा निरन्तर सिकाइ सम्बन्धी नीति एवं मापदण्ड निर्धारण तथा कार्यान्वयनमा सहजीकरण, विभिन्न तहमा शैक्षिक गुणस्तर सुधारका लागि शैक्षिक सामग्री सूची विकास तालिम पाठ्यक्रम तथा सन्दर्भ सामग्री विकास र प्रमाणीकरण, नमुना तालिम सामग्री उत्पादन तथा विवरण सम्बन्धी कार्य, विद्यालय शिक्षाका नमुना प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्ने र प्राप्त नतिजाका आधारमा आवश्यक सुधारका नीति तर्जुमा, भाषिक लैङ्गिक अपाङ्गता लगायतका विविधतालाई व्यवस्थापन गर्न समावेशी शिक्षा नीति अनुरूप कार्यक्रमहरू तर्जुमा एवं कार्यान्वयन, विद्यालय पोषण बाल मैत्री विद्यालय सम्बन्धी कार्यहरू, शिक्षक तथा शिक्षा प्रशासन कार्य
कार्यरत जनशक्तिको क्षमता विकास सम्बन्धी कार्य तर्जुमा मापदण्ड विकास प्रणाली, दूर शिक्षा खुला सिकाइ कार्यक्रमहरूको लागि सर्वे तथा दृश्य सामग्री विकास एवं प्रसारण कार्यक्रमहरू सञ्चालन एवं समन्वय, स्वदेशी तथा विदेशी दात्री संस्था, सरकारी र गैर सरकारी तालिम प्रदायक संस्थाहरूको साझेदारी, सहकारी शैक्षिक गुणस्तर सुधार सम्बन्धी कार्यक्रम तर्जुमा एवं कार्यान्वयन, अनौपचारिक शिक्षा, निरन्तर शिक्षा तथा सामुदायिक अध्ययन केन्द्रको नीति तर्जुमा, योजना विकास र नियमन, केन्द्रमा कार्यरत कर्मचारी व्यवस्थापन, विकास, क्षमता विकास र आन्तरिक व्यवस्थापन सम्बन्धी कार्य, समावेशी शिक्षा, लैङ्गिक विकास तथा विशेष शिक्षा सम्बन्धी कार्य, स्रोत केन्द्रको मापदण्ड नक्साङ्क र स्रोत व्यक्तिको छनौट तथा सेवा शर्त सुविधा सम्बन्धी कार्य, उपयुक्त कार्य बोझको विश्लेषण गरी प्रादेशिक सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण कार्यदलले प्रदेश स्तरमा रहने सङ्गठन संरचना सिफारिस गरेको थियो। यी संरचनाबारे तल चर्चा गरिएको छ। सामाजिक विकास मन्त्रालय परिचय, प्रत्येक प्रदेश तहमा 7-7 मन्त्रालय स्थापना गरिने र ती 7 मध्ये सामाजिक विकास मन्त्रालय एक हो। यस मन्त्रालयको विषयगत क्षेत्र व्यापक रहेको जस्तै शिक्षा, युवा तथा खेलकुद, भाषा, संस्कृति, पुस्तकालय, स्वास्थ्य, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता तथा सामाजिक सुरक्षा जस्ता विषय क्षेत्रहरू तोकिएको। यस मन्त्रालयको प्रमुख उद्देश्य तथा कार्यहरू भनेको नेपाल सरकारले तयार गरेको आवधिक योजना, लक्ष्य, नीति तथा कार्यक्रम दिगो विकासका लक्ष्यहरू, एसडिजी, विभिन्न समयमा राज्यले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चमा जाहेर गरेका प्रतिबद्धता अनुरूप नेपाली नागरिकलाई विद्यालय शिक्षामा पहुँच विस्तार, गुणस्तरीय शिक्षाको अवसर उपलब्ध गराउन, स्वास्थ्य क्षेत्रमा पहुँच विस्तार गरी नागरिकलाई सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराई जीवन स्तरमा सुधार ल्याउनु, अपाङ्ग तथा अशक्त नागरिकलाई समान व्यवहार र विशेष सेवा सुविधा उपलब्ध गराउनु, युवा तथा खेलकुद पूर्वाधारको विकास विस्तार एवं भाषा, लिपि, कला, संस्कृति संरक्षण र प्रयोग, स्मारक र पुरातात्विक महत्त्वका स्थल संरक्षण आदि रहेको। प्रत्येक प्रदेशमा सामाजिक विकास मन्त्रालयको लागि प्रदेश सरकार कार्य विभाजन 2074 नियमावली अनुसार काम, कर्तव्य र अधिकार तोकिएपछि पछिल्ला दिनहरूमा राजनीतिक समीकरणमा आएको परिवर्तन अनुसार विभिन्न प्रदेशमा सामाजिक विकास मन्त्रालय लगायतका मन्त्रालयहरूको सङ्ख्या र नाममा परिमार्जन गरी मन्त्रालय सङ्ख्या बढाइएको छ। सामाजिक विकास मन्त्रालयको कार्य विभाजन नेपाल प्रदेश स्तरमा शिक्षा सम्बन्धी नीति निर्माण र समस्त योजना कार्यक्रमको समन्वयका लागि प्रत्येक प्रदेशका लागि 7 सामाजिक विकास मन्त्रालयहरू स्थापना गरिएको र संविधानको अनुसूची 6 मा व्यवस्थित गरिएको प्रदेश अधिकार सूचीले किटान गरेको अधिकार सूची र अनुसूची 9 द्वारा स्पष्ट गरिएको तीनै तहका सरकारको साझा अधिकार सूचीलाई एकल अधिकार एब्सोल्युट पावर, साझा अधिकार शेयर्ड पावर र अविष्ट अधिकार रेसिडुअल पावरको सिद्धान्तका आधारमा नेपाल सरकारले 2073 10/18 गते स्वीकृति गरेको कार्य विस्तृतीकरणले प्रदेश तहका सामाजिक विकास मन्त्रालयका लागि कार्य जिम्मेवारी शिक्षा सम्बन्धी देखाएको अनुसार अधिकार सूची बन्दोबस्त गरेको थियो। त अधिकार सूची प्रदेशको उच्च शिक्षा सम्बन्धी नीति, कानुन, प्रसारण, मापदण्ड र नियमन, त प्रदेश विद्यालय सम्बन्धी नीति, कानुन, मापदण्ड, प्रशासन र नियमन। 3 नम्बरमा शैक्षिक परामर्श सेवाको मापदण्ड निर्धारण, अनुमति तथा नियमन। 4 मा प्रदेश स्तरमा पुस्तकालय सम्बन्धी नीति, कानुन, मापदण्ड, कार्यान्वयन र नियमन। 5 मा प्रदेश स्तरका सङ्ग्रहालय सम्बन्धी नीति, कानुन, मापदण्ड, कार्यान्वयन, नियम। 6 मा शिक्षाको प्रादेशिक नीति, कानुन, मापदण्ड, निर्धारण, कार्यान्वयन र नियमन। 7 मा प्रादेशिक मानव संसाधन आवश्यकता तथा शैक्षिक योजना निर्माण र कार्यान्वयन। 8 मा प्रदेश स्तरमा विद्यालय तहको पाठ्यक्रम एवं पाठ्यपुस्तक निर्माण र उत्पादन। 9 नम्बरमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको प्रादेशिक नीति, कार्यक्रम तथा पाठ्य सामग्री निर्माण र कार्यान्वयन र नियमन। 11 मा माध्यमिक तहको शिक्षक व्यवस्थाको मापदण्ड निर्धारण र नियमन। 12 मा माध्यमिक तहको कक्षा 10 को परीक्षा व्यवस्थापन। 13 मा उच्च शिक्षाको छात्रवृत्ति व्यवस्थापन। 14 मा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सम्बन्धी प्रादेशिक नीति, मापदण्ड र नियमन। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको छात्रवृत्ति व्यवस्थापन। प्रादेशिक स्तरमा प्राज्ञिक अनुसन्धान तथा शैक्षिक तथ्याङ्क व्यवस्थापन। नेपालको संविधानको अनुसूची
मा प्रदेश सम्बन्ध शिक्षा सम्बन्धी अधिकारको बाँडफाँड। अनुसूची 6 मा प्रदेशको अधिकारको सूचीको क्रम सङ्ख्या नम्बर 8 मा प्रदेश विश्वविद्यालय, उच्च विद्यालय, पुस्तकालय, सङ्ग्रहालय सम्बन्धी अधिकारको व्यवस्था गरिएको छ। अनुसूची 7 को क्रम सङ्ख्या 22 मा सङ्घ र प्रदेश साझा अधिकारको सूची वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधन विकास सम्बन्धी अधिकारको व्यवस्था गरिएको छ। अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची क्रमशः क्रम नम्बर 2 मा शिक्षा, खेलकुद र पत्रिका सम्बन्धी अधिकारको व्यवस्था गरिएको छ। सामाजिक विकास मन्त्रालयको सङ्गठनको संरचना। नेपाल सरकार मन्त्री परिषदबाट सामाजिक विकास मन्त्रालयको सङ्गठन संरचना प्रशासन सेवा, शिक्षा सेवा, आर्थिक योजना तथा तथ्याङ्क सेवा र विविध सेवा समेत गरी 7 वटै प्रदेशको लागि कुल 476 वटा दरबन्दी स्वीकृति गरेको छ। के सामाजिक विकास मन्त्रालयको सङ्गठनसँग। अब हेरिदिनुहोस्, ल हेर्नु छोडिदिनुहोस्, उता नहेर्नु। साबिकमा रहेको सामाजिक विकास मन्त्रालयको पुनः संरचना हुँदा शिक्षा हेर्नका लागि निम्न प्रदेशमा निम्न अनुसारका मन्त्रालयहरू पुनर्गठन गरिएको हो। लुम्बिनी प्रदेशमा जुन छ नि, साबिकको सामाजिक मन्त्रालयको पुनर्गठन भई शिक्षा समेत कार्यक्षेत्र रहेर गठन भएको नयाँ मन्त्रालय। लुम्बिनी प्रदेशमा हेर्नु, शिक्षा, विज्ञान, युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतका शैक्षिक निकाय, शिक्षा तथा सामाजिक विकास मन्त्रालय, शिक्षा तालिम केन्द्र यो लुम्बिनी। अनि गण्डकीमा हेर्नु, शिक्षा, संस्कृति, विज्ञान तथा सामाजिक मन्त्रालय, शिक्षा विकास मन्त्रालय निर्देशनालय र तिम्रो के भएर शिक्षा तालिम केन्द्र। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 बागमती प्रदेश र कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा सामाजिक विकास मन्त्रालय नै कायम रहेको। अब शिक्षा विकास निर्देशनालय पृष्ठभूमि। साबिकमा क्षेत्रभित्रका जिल्ला स्तरीय कार्यक्रमहरूमा एकरूपता ल्याउने र विद्यालय स्तरको पठन पाठन तथा विकास कार्यक्रमको समन्वय, अनुगमन एवं सुपरिवेक्षण गर्ने जिम्मेवारी रहेका क्षेत्रीय शिक्षा निर्देशनालय पुनर्गठन गर्दै संहिता कार्यान्वयन पछि भएको प्रशासनिक फेरबदल अनुसार 7 वटा प्रदेशमा सामाजिक विकास मन्त्रालय अन्तर्गत 7 वटा शिक्षा विकास निर्देशनालयहरू स्थापना भएको। विक्रम सम्वत 2018 सालको राजनीतिक विभाजन अनुसार देशलाई 5 विकास क्षेत्र र 14 अञ्चल र 75 जिल्लामा विभाजन गरी 5 वटा क्षेत्रीय शिक्षा निर्देशनालय धरान, काठमाडौँ, पोखरा, सुर्खेत र दिपायलमा रहेका थिए भने विक्रम सम्वत 2075 सालमा देशलाई 7 वटा प्रदेश, कतिमा 75 सालमा 7 वटा प्रदेश 77 जिल्लामा विभाजन गर्दा प्रत्येकको शिक्षा विकास निर्देशनालय स्थापना गरिएको। प्रदेशभित्रै समग्र विद्यालय शिक्षा व्यवस्थापनका लागि कानुन तथा नीति निर्माणका सहजीकरण योजना निर्माण सङ्घ, प्रदेश एवं प्रदेश स्थानीय तहमा समन्वय, गुणस्तर मापदण्ड निर्धारण, व्यवस्थापन र नियमनको कार्यक्षेत्र कायम हुने गरी प्रादेशिक शिक्षा विकास निर्देशनालय स्थापना गरिएको। यो कार्यालय प्रदेश सरकारको मातहतमा रहने र साथै यसले सङ्घीय शैक्षिक निकायहरूको प्रादेशिक अङ्गका रूपमा काम गर्ने। शिक्षा प्रणालीको राष्ट्रिय श्रृङ्खला सङ्घ, प्रदेश र स्थानीय तहमा अक्षुण्ण राख्ने उद्देश्य अनुरूप प्रादेशिक कडीका रूपमा यस निकायको मुख्य भूमिका निर्वाह गर्नेछ। यसैबीच लुम्बिनी र गण्डी प्रदेश सरकारको साबिकको संरचना परिवर्तन भई साबिकको सामाजिक विकास मन्त्रालय पुनर्गठन भई लुम्बिनी शिक्षा विज्ञान लुम्बिनी पूर्ण मन्त्रालय विकास भई साबिकको सामाजिक विकास मन्त्रालय पुनर्गठन भई लुम्बिनी शिक्षा विज्ञान, युवा तथा खेलकुद मन्त्रालय गठन हुँदा साबिकको शिक्षा विकास निर्देशनालयको नाम शिक्षा तथा सामाजिक विकास निर्देशनालय कायम गरिएको छ भने गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालयको पुनर्संरचना गरी शिक्षा, संस्कृति, विज्ञान तथा सामाजिक मन्त्रालय बनाइएको छ। गण्डकी प्रदेशको शिक्षा विकास निर्देशनालयको नाम भने परिवर्तन गरिएको छैन। यहाँ जानकारीका लागि शिक्षा विकास निर्देशनालयको संरचना कार्य प्रस्तुत गरिएको छ। शिक्षा विकास मन्त्रालय शिक्षा विकास निर्देशनालयको कार्य विवरण। प्रत्येक
प्रदेशमा सामाजिक विकास मन्त्रालय अन्तर्गत रहने गरी शिक्षा विकास मन्त्रालयको स्थापना औचित्यतालाई दृष्टिगत गरी स्थानीय सरकार सञ्चालन 2074 तथा सङ्घ स्तरमा रहेका निकायहरूको कार्य विवरणसँग नबाझिने गरी देहायका कार्य विवरण निर्धारण गरिएको छ। शिक्षा सम्बन्धी राष्ट्रिय, अन्तर्राष्ट्रिय एवं राष्ट्रिय सङ्घीय सम्झौता, घोषणा तथा प्रतिबद्धता अन्तर्गत विभिन्न नीति आयोजना साथै राष्ट्रिय अभियानका कार्यक्रमहरूलाई प्रदेश स्तरमा कार्यान्वयन गर्ने व्यवस्था मिलाउने, प्रदेश स्तरमा सञ्चालन हुने दिगो विकासको लक्ष्य सस्टेनेबल डेभलपमेन्ट गोल अन्तर्गतको विद्यालय क्षेत्र विकास कार्यक्रम, प्रारम्भिक पठनसी परियोजना, शिक्षाका लागि खाद्य कार्यक्रम लगायतका सबै प्रकारको परियोजना कार्यान्वयन व्यवस्था तथा नियमित प्रतिवेदन तयारी गर्ने, प्रदेश स्तरको उच्च शिक्षामा नीति कानुन प्रचालन र नियमन गर्न सामाजिक विकास मन्त्रालयलाई सहयोग गर्ने, विज्ञान तथा प्रविधिक सम्बन्धी खोज अधिकार तथा विद्यालय एवं उच्च शिक्षा विज्ञान र प्रविधि पठन पाठन र व्यवस्थापन प्रवर्धन सम्बन्धी व्यवस्थापकीय कार्य गर्ने, प्रदेश विश्वविद्यालय स्थापना सञ्चालन तथा नियमनको व्यवस्था मिलाउने सम्बन्धी प्राविधिक कार्य गर्ने, शैक्षिक परामर्श सेवाको मापदण्ड निर्धारण, अनुमति तथा नियमहरू सम्बन्धी कार्य गर्ने, प्रदेश स्तरमा उच्च शिक्षाका लागि स्वदेशी छात्रवृत्ति व्यवस्था गर्ने अनि दिएको छ। शिक्षा प्रादेशिक नीति र कानुन निर्माणका लागि सामाजिक विकास मन्त्रालय प्राविधिक सहजीकरण गर्ने, प्रादेशिक स्तरमा शिक्षा गुणस्तर मापदण्ड निर्धारण, अनुगमन र परीक्षण गर्ने, प्रदेश स्तरमा पुस्तकालय तथा सङ्ग्रहालय सञ्चालनका लागि नीति कानुन मापदण्ड तयार गर्न मन्त्रालयलाई सहजीकरण गर्ने र कार्यान्वयन व्यवस्थापन मिलाउने, प्रदेशका लागि मानव संसाधन आवश्यकता प्रशोधन गर्ने र प्रादेशिक जनशक्ति योजना तर्जुमा गर्ने, विद्यालय तहको स्वीकृति दरबन्दी, स्थायी शिक्षक छनौट र अध्यापन अनुमति पत्रको परीक्षा सम्बन्धी शिक्षक सेवा आयोगबाट प्रत्याजित कार्यहरू सम्पादन गर्ने, विद्यालय तहको शिक्षकको सेवा शर्त योजना र सक्षमताको प्रदेश स्तरमा मापदण्ड निर्धारण एवं नियमावली सम्बन्धी कार्य गर्ने, विद्यालय शिक्षकको निवृत्ति भरण, बिमा, औद्योगिक उपचार खर्च, पारिवारिक वृत्ति भरण, प्राविधिक वृत्ति, शैक्षिक भत्ता तथा सन्ति वृत्ति र उपदान विवरण व्यवस्था मिलाउने, स्थायी शिक्षकको वार्षिक विवरण अभिलेख राख्ने, शिक्षकको सम्पत्ति विवरण अभिलेख राख्ने, शिक्षा क्षेत्रमा काम गर्ने कर्मचारी, प्रविधि तथा शिक्षकका लागि सेवाकालीन लगायतका सबै प्रकारका क्षमता विकास कार्यक्रम प्रायोजनका लागि नीतिगत मार्गदर्शन प्रदान गर्ने, प्रदेश स्तरमा विद्यालय तहको पाठ्यक्रम एवं पाठ्यपुस्तक निर्माण, उत्पादन र प्रकाशन एवं विद्यालयमा विवरणको व्यवस्था मिलाउने, सामुदायिक तथा संस्थाका विद्यालयका लागि निजी क्षेत्रबाट पुस्तकहरू तथा सन्दर्भ सामग्री परियोजनाका लागि स्वीकृति प्रदान सम्बन्धी कार्य गर्ने, प्रदेशभरका विद्यालयमा पाठ्यक्रम कार्यान्वयनको अनुगमन, निगरानी र सहजीकरण गर्ने, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको छात्रवृत्ति नियमन गर्ने, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सम्बन्धी प्रादेशिक नीति पाठ्यक्रम पाठ्य सामग्री स्वीकृतिका लागि मन्त्रालयले सहजीकरण, राष्ट्रिय परीक्षा बोर्डले तोकेको आधारमा प्रदेश स्तरमा कक्षा 9 र 10 का परीक्षा सञ्चालन गर्ने, 12 परीक्षा शिक्षक सेवा आयोगबाट प्रत्याजित कार्यहरू गर्ने, सङ्घले तय गरेको एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणालीसँग तादात्म्य हुने गरी प्रदेशभित्र विद्यालय र उच्च शिक्षा तहको तथ्याङ्क सङ्कलन र प्रशोधन, प्रकाशन र आवधिक गर्ने, विभिन्न शैक्षिक मुद्दामा प्रायोगिक तथा कार्यमूलक अनुसन्धान सञ्चालन गरी तथ्यमा आधारित निर्णय सम्पादनको षड्यन्त्र परिचालन गर्ने, सम्मानित सर्वोच्च तथा उच्च अदालतहरूद्वारा प्रदेश तहका लागि भएका शिक्षा सम्बन्धी फैसला वा कानुनी सिद्धान्त कार्यान्वयन गर्ने, साबिकमा क्षेत्र स्तरमा स्थापना गरिएका निजामती विद्यालयको व्यवस्थापन गर्ने, त्यस पछाडि प्रदेशभित्र समान्तर अनौपचारिक शिक्षा प्रणाली अन्तर्गत कार्य विद्यालयको कार्य सम्पादन, परीक्षण, नदस्कारका कार्य तथा विद्यार्थी राष्ट्रिय उपलब्धि परीक्षण सम्बन्धी कार्यको व्यवस्थापन र समन्वय गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता बमोजिम प्रदेशभित्र बाँकी रहेका निरीक्षण जनसङ्ख्यालाई साक्षर तुल्याउन समन्वय तथा साक्षर जिल्ला तथा साक्षर प्रदेश घोषणा गर्ने, स्थानीय सरकार सञ्चालन 2074 द्वारा किटान गरिएका विद्यालय शिक्षा तथा माध्यमिक शिक्षा व्यवस्थापन सम्बन्धी कार्य लगायतका कानुनले निर्देशित गरेको अन्य कार्य सम्पादन गर्ने, प्रदेशको शिक्षा
प्रदेशको शिक्षा तालिम केन्द्रका लागि सहजीकरण अनुगमन नियमगमन गर्ने सामाजिक विकास मन्त्रालयबाट तोकिएको अन्य कार्यहरू शिक्षा विकास निर्देशनालयको सङ्गठन र संरचना विभाग स्तर र यस निर्देशनालयको प्रमुख शिक्षा सेवामा सहसचिव स्तरको कर्मचारी रहने र आवश्यक अनुसार अन्य जनशक्ति व्यवस्था गरिएको छ र नेपाल सरकार मन्त्री परिषद कार्यालयको निर्णय अनुसार शिक्षा विकास निर्देशनालयको लागि देहायक बमोजिमको सङ्गठन संरचना स्वीकृति गरिएको छ। सामाजिक विकास मन्त्रालय शिक्षा विकास निर्देशनालयको सङ्गठन निर्देशक 1 जना रहन्छ। योजना तथा कार्यान्वयनमा शाखामा 1 र 3-4 जना रहन्छ। उच्च तथा प्राविधिक शिक्षामा 1, 2, 3 जना रहन्छ र शिक्षक सेवामा 3 जना रहन्छ र अध्यापन अनुसन्धान तथा तथ्याङ्कमा जुन छन् 1, 2, 3, 4, 5, 6 र 8, 14, 15, 16, 17, 18, 19, 20, 21 र 3ले कति हुन्छ 24 जना हुन्छ। अब शिक्षा तालिम केन्द्रको पृष्ठभूमि शिक्षा तालिम केन्द्र हेर्नुस् दिएको रहेछ के तपाईलाई पृष्ठभूमि र परिचय। शिक्षकहरूलाई समसापेक्ष तालिम प्रदान गरी दक्ष तालिम प्राप्त र योग्य बनाउने उद्देश्यले 2004 सालमा ताहाचल काठमाडौँमा आधार शिक्षक तालिम केन्द्रको स्थापना गरियो। शिक्षकलाई तालिम प्राप्त बनाउन विक्रमसम्म 2011 सालमा राष्ट्रिय शिक्षक तालिम केन्द्रको स्थापना गरियो। विक्रमसम्म 2011 भाद्र 24 गते 9 सेप्टेम्बर 1956 का दिन ताहाचल काठमाडौँमा शिक्षण केन्द्रको स्थापना भयो। विक्रमसम्म 2013 भदौ 24 का दिन ताहाचल काठमाडौँ शिक्षण तालिमका लागि शिक्षा महाविद्यालय कलेज अफ एजुकेसनको स्थापना भयो। विक्रमसम्म 2013 सालमा आजदेखि विक्रमसम्म 2013 साल असोजदेखि काठमाडौँ बाहिर धरान, वीरगञ्ज र नेपालगञ्जमा शिक्षण केन्द्र अथवा नर्मल स्कुलहरू स्थापना गरिएका थियो। विक्रमसम्म 2016 सालमा यसलाई त्रिभुवन विश्वविद्यालय त्रिवीको एक क्याम्पसको रूपमा रूपान्तर गरी तालिम र पेशागत योजनालाई वृद्धि गरियो। राष्ट्रिय शिक्षा परियोजना 2028 देखि 32 लागू भएपछि त्रिवी अन्तर्गत शिक्षाशास्त्र अध्ययन स्थापनामा रूपान्तर गरियो। विक्रमसम्म 2048 मा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनको सिफारिसमा राष्ट्रिय स्तरमा उच्च तहको एकीकृत संस्थाको रूपमा शिक्षा क्षेत्रको जनशक्ति विकास गर्न विक्रमसम्म 2050 सालमा शिक्षा मन्त्रालय अन्तर्गत शैक्षिक जनशक्ति विकास केन्द्र एनसीईडीको स्थापना गरियो। 2061 सालमा तत्कालीन माध्यमिक शिक्षा विकास केन्द्र र दूर शिक्षा केन्द्रलाई शैक्षिक जनशक्ति विकास केन्द्रमा एकीकृत गरियो र शैक्षिक जनशक्ति विकास केन्द्रमा 29 वटा शैक्षिक तालिम केन्द्रहरू सञ्चालन हुँदै आएको। विक्रमसम्म 2075 साल साउन 10 गते नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार संघीयता कार्यान्वयन गर्ने 29 वटा शैक्षिक तालिम केन्द्रहरू खारेज गरी 7 प्रदेशमा 7 वटा शिक्षा तालिम केन्द्र स्थापना गर्यो र प्रत्येक प्रदेशमा रहेका 1-1 वटा तालिम केन्द्र सुनसरी, बारा, काभ्रे र तनहुँ र भैरहवा र डोटीमा रहेको छ। शिक्षा तालिम केन्द्रको सङ्गठन र संरचना र कार्यान्वयन नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार प्रदेश सामुदायिक मन्त्रालय अन्तर्गत रहने 7 वटा प्रदेश शिक्षा तालिम केन्द्रहरूको स्वीकृति संगठन संरचना दरबन्दीको लागि प्राप्त प्रति तालिम केन्द्र 17 जनाका दरले कुल 119 वटा दरबन्दी कायम गरी दरबन्दी विवरण तेरिजी निर्धारण गरिएको छ र प्रादेशिक शिक्षा तालिम केन्द्रको सङ्गठन संरचना यस प्रकारको रहेको छ। प्रदेश सरकार सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1, 2, 3, 4, 5, 7 सबैमा छ। शिक्षा तालिम केन्द्रको सङ्गठन तालिमका प्रमुख राप2 सीसी प्र हुनेछ। तालिम शाखामा जुन छ नि अङ्ग्रेजीको 1 जना, नेपालीको 1 जना, गणितको 1 जना, विज्ञानको 1 जना, सामाजिकको 1 जना र राप जुन अनप्र सीसी प्र 1 जना रहन्छ। अब प्रशासन फाँटमा प्रास 1 जना, प्रसाप्र 1 जना, विविधमा 1 जना, श्रेणीविहीन 1 जना अनि 3 जना। त भन्न खोजेको तालिममा कति रहेछ 2 या 2, 4, 2, 6 जना। फाँट शाखामा 6 जना। कार्यक्रम तथा अनुगमन शाखामा जुन छ नि 3 जना र आर्थिक फाँटमा जुन छ नि 1 जना।
त अब प्रदेश तहको शिक्षा तालिमको केन्द्रको कार्य विवरण प्रत्येक तह प्रदेशमा सामाजिक विकास मन्त्रालय अन्तर्गत रहने गरी शिक्षा तालिम केन्द्रको स्थापना औचित्य दृष्टिगत गरी स्थानीय सरकार सञ्चालन 2014 तथा सङ्घीय स्तरमा रहेका निकायहरूको कार्य विवरण नबाझिने गरी देखाएका कार्य विवरण निर्धारण गरिएको छ। विद्यालयका लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप तथा राष्ट्रिय गुणस्तर मापदण्ड निर्धारण अनुसार शिक्षक तथा कर्मचारीको क्षमता विकास कार्यक्रम पाठ्यक्रम सम्बन्ध अध्ययन अनुसन्धान तथा पाठ्यक्रम कार्यान्वयन अनुगमन व्यवस्था अनि त्यस पछाडि पाठ्यक्रम तथा पाठ्य सामग्रीको प्रभावकारी कार्यान्वयनका लागि तालिम सञ्चालन प्रदेश तथा स्थानीय तहको पाठ्यक्रम सम्बन्ध क्रियाकलापमा समन्वय क्षमता विकास र प्रविधिको सेवा प्रवाह विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम तथा मानव संसाधन विकासको क्षेत्रमा मन्त्रालयको नीतिको कार्यान्वयन शैक्षिक तालिम कार्यान्वयन तथा निकायहरूको तोकिएको मापदण्ड अनुसार सम्बन्ध प्राविधिक सहयोग समन्वय अनुगमन तथा नियमन शिक्षक विकासका लागि प्रदेश तहमा मापदण्ड तर्जुमा र कार्यान्वयन सम्बन्धी कार्यहरू विभिन्न तहमा शैक्षिक गुणस्तरीयका लागि शैक्षिक सामग्री सूची विकास तालिम पाठ्यक्रम तथा सन्दर्भ सामग्री विकास र प्रमाणीकरण तालिम सामग्री उत्पादन तथा विवरण सम्बन्धी कार्य अनि शिक्षक तालिम मान्यता तथा सक्षमता कार्य र तोकिए बमोजिमको अन्य कार्य स्थानीय स्तरको शैक्षिक सङ्गठन परिचय संविधानको भावना अनुसार स्थानीय तहलाई आधारभूत तह र माध्यमिक तहको शिक्षाको समष्टि जिम्मेवारी व्यवस्था गरिएको छ। नेपालको 77 वटा जिल्लाहरूमा 753 वटा स्थानीय तहहरू निर्धारण गरिएको छ। 753 वटा स्थानीय निकायहरूमा रहेका सङ्गठन संरचना एकीकृत कार्यालयको व्यवस्था गरी त्यस संरचनाभित्र शिक्षा शाखा र शिक्षा प्रशासन समूहको तर्बन्दी रहने गरी व्यवस्था गरिएको छ। प्रत्येक विद्यालयमा विद्यालय व्यवस्थापन समिति गठन गरी त्यहाँबाट विद्यालयको सञ्चालन निरीक्षण र व्यवस्थापनको जिम्मेवारी प्रदान गरिएको छ। स्थानीय तहको सेवा प्रवाह सम्बन्धी व्यवस्था 2074 को दफा 18 बमोजिम सङ्घीय संरचना जिल्ला स्तरमा रहने कार्यहरू बाहेक अन्य जिल्ला स्थित कार्यालयहरूसँगै जिल्ला शिक्षा कार्यालय सहित अन्य विकास समिति तथा निकायहरू नेपालको संविधान र स्थानीय सरकार सञ्चालन 2074 बमोजिम स्थानीय तहको कार्य जिम्मेवारी परेको कार्यहरू र कार्यालयहरूमा स्थानीय तहमा हस्तान्तरण गरिएको छ। स्थानीय तहको सङ्गठन संरचना जनसङ्ख्याको आधारमा नेपाल सरकारले स्थानीय तहको सङ्गठन ढाँचा र दरबन्दी तेरी स्वीकृति गरी लागू गरिएको छ। कर्मचारी समायोजन ऐन 2074 नेपाल सरकारबाट स्वीकृत स्थानीय तहको अन्तरिम गठन संरचना तथा कार्य तथा कर्मचारी दरबन्दी तर स्थानीय तहमा सेवा प्रवाह सम्बन्धी व्यवस्था 2074 का आधारमा स्थानीय तहमा कर्मचारी खटाउने मापदण्ड 2074 स्वीकृति गराई लागू गरिएको छ। नेपालको संविधानको अनुसूची 8 मा स्थानीय तहको अधिकारको अनुसूची क्रम सङ्ख्या नम्बर 8 मा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकारको व्यवस्था गरिएको छ र अनुसूची 9 मा सङ्घ प्रदेश र स्थानीय तहको सदा अधिकारको अनुसूची क्रम नम्बर 2 मा यसलाई फेरि हेरौँ। नेपालको संविधान फेरि हेर्नुहोस् नेपालको संविधानको अनुसूची 8 मा स्थानीय तहको अधिकारको सूचीको क्रम सङ्ख्या नम्बर 8 मा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकारको व्यवस्था गरिएको छ। अनि अनुसूची 9 मा सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीको क्रम नम्बर 2 मा शिक्षा खेलकुद र पत्र पत्रिका सम्बन्धी अधिकारको व्यवस्था गरिएको छ। स्थानीय सञ्चालन ऐन 2074 को दफा 11 को दफा 2 को ज मा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी 23 वटा काम कर्तव्य र अधिकार प्रदान गरिएको छ।